साझा खबरको सबैभन्दा सुरुमा मिटर ब्याजलाई अपराध मान्ने गरी कानुन संशोधन गर्ने सरकारको निर्णय सम्बन्धी प्रसङ्ग। सरकारले मिटर ब्याजलाई अपराध मानिने गरी कानून संशोधन गर्ने निर्णय गरेको छ। मंगलबारको मन्त्री परिषद बैठकले मिटर ब्याजलाई अपराध घोषणा गरी कानूनी दायरामा ल्याउन मुलुकी अपराध संहिता 2074 को आवश्यक संशोधन प्रक्रिया अघि बढाउन निर्णय लिएको हो। यद्यपि यस सम्बन्धी कानून बनाउने मस्यौदा कानून मन्त्रालयमा छ। मिटर ब्याज पीडितले आफूहरूले न्याय पाउनुपर्ने माग गर्दै काठमाडौँ आएर संघर्ष थालेपछि सरकारले समस्याको दीर्घकालीन समाधानका लागि अग्रसरता थालेको हो। पीडितको माग सम्बोधन गर्न मिटर ब्याजलाई अपराध मानेर पीडकलाई आवश्यक कार्यवाही गर्ने प्रक्रिया अघि बढाउने सरकारको तयारी छ। हिजो बसेको मन्त्री परिषद बैठकले मिटर ब्याजलाई अपराध घोषणा गरी कानूनी दायरामा ल्याउन मुलुकी अपराध संहितामा संशोधन प्रक्रिया अघि बढाउने निर्णय गरेको संचार मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। मिटर ब्याजलाई एउटा अपराध घोषणा गर्ने, त्यसलाई अब कानुनी दायरामा ल्याउनको लागि त्यो हाम्रो अपराध संहिता 2074 छ नि, त्यसलाई चाहिँ संशोधन गर्ने प्रक्रिया अगाडि बढाउने भन्ने निर्णय। मिटर ब्याजीहरूको व्यवस्थापन, उनीहरू कसरी बस्छन्, आन्दोलनको क्रममा प्रधानमन्त्रीलाई भेट्ने भन्ने कुरा, त्यो सबै कुराको विषयमा चाहिँ के भएको छ कुरा? त्यो विषय त अलग विषय भयो, त्यो कानुनी विषय भएन, क्याबिनेट डिसिजन गर्नुपर्ने विषय भएन। त्यसमा अब उनीहरूको समस्यामा अब संवेदनशील बन्ने, समस्याको समाधान गर्न लाग्ने भन्ने विषय त भइहाल्यो। त्यसमा सकारात्मक ढङ्गले नै त्यसलाई छलफल गरेर टुङ्गाउनु पर्छ भन्ने छ। आन्दोलन भने आन्दोलनै हो होइन, आन्दोलन मान्छेले रहरले गर्दैन, एउटा मर्मका साथ गर्छ। त्यस कारणले गर्दाखेरि अब आन्दोलनकारीहरूले रहरले नगरेको हुनाले हामीले यसमा आज आवश्यक पऱ्यो भने त्यसरी समिति पनि बनाउने भन्ने कुरा पनि छ। महोत्तरीबाट 12 दिनसम्म पैदल हिँडेर काठमाडौँ आएका मिटर ब्याज पीडित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ध्यानाकर्षण गराउन हिजो बिहान बालुवाटार स्थित प्रधानमन्त्री निवास पुगेका थिए। उनीहरूले प्रधानमन्त्री निवास प्रवेशद्वारमा धरना दिएका थिए। करिब 1 घण्टाको धरनापछि उनीहरू माइतीघर मण्डला पुगेका थिए। संसदको ध्यानाकर्षण गराउन त्यसपछि उनीहरू नयाँ बानेश्वर स्थित संसद भवन पुगेका थिए। त्यस लगतै मन्त्री परिषदको आकस्मिक बैठक राखिएको थियो। सोही बैठकले कानून संशोधन गर्ने निर्णय गरेको हो। सरकारले पीडितसँग वार्ता गर्न मंगलबार हिजो नै गृह मन्त्रालयका सहसचिव रुद्रादेवी शर्माको संयोजकत्वमा वार्ता टोली गठन गरेको छ। हिजो नै दुई पक्ष बीच वार्ता हुने भनिए पनि तयारी अभावका कारण हुन सकेन। शर्माले पीडितसँगको वार्ताको तयारी भइरहेको बताउनुभयो। पीडितहरूले आज वार्तामा बस्ने तयारी गरिरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2/3 भन्दा बढी मन्त्रालय एक्लै सम्हालेको 1 महिना बित्दा पनि मन्त्री परिषद विस्तार गर्न सक्नु भएको छैन। उहाँले एकातिर मन्त्री परिषद विस्तारका लागि आफ्नै भाका तोक्दै मिच्दै गरिरहनु भएको छ भने अर्कातिर सरकारको कामलाई प्रभावकारी बनाउन ध्यान नदिई दैनिक औपचारिक कार्यक्रममै व्यस्त बन्नु भएको छ। राप्रपाले गत फागुन 13 मा र एमाले फागुन 15 मा सरकार छोडेपछि प्रधानमन्त्री प्रचण्डको जिम्मामा 16 वटा मन्त्रालय रहेका छन्। प्रचण्डले सुरुमा गठबन्धनमा गडबड हुने भयमा राष्ट्रपति उपराष्ट्रपति निर्वाचन र विश्वासको मतको प्रक्रिया पहिले सक्ने भन्दै मन्त्री परिषद विस्तारलाई पन्छाउनु भएको थियो। चैत 6 मा विश्वासको मत लिएपछि उहाँले 10 गते भित्रै मन्त्री परिषदलाई पूर्णता दिने बताउनु भएको थियो। त्यसपछि फेरि मंगलबारसम्ममा मन्त्री परिषदलाई पूर्णता दिने उहाँको अभिव्यक्ति आएको थियो। दोस्रो भाकाको अन्तिम समयमा प्रचण्डले सत्ता साझेदार दलका नेताहरूलाई मन्त्री परिषद विस्तार सम्बन्धी छलफलका लागि बालुवाटारमा भेला गर्नुभएको थियो, तर समझदारी भने जुट्न सकेन। प्रचण्ड मातहतमा मन्त्रालय दैनिक प्रशासनिक काममा सीमित भएका छन्। बजेट निर्माणका बेला अर्थ मन्त्रालय रिक्त छ। मूल्यवृद्धि रोक्न तथा सुशासन कायम गर्न नसकेको जताततै गुनासो सुनिएको छ। सीमित संख्यामा रहेको मन्त्रालयमा गठबन्धन दलहरूबाट बढी दाबी आएका कारण प्रधानमन्त्री प्रचण्ड निष्कर्षमा पुग्न नसकेको बताइने गरेको छ। गठबन्धनको बैठकमा संसदको सबैभन्दा ठूलो दल कांग्रेसका सभापति शेरबहादुर देउवाले 9 वटा मन्त्रालयमा दाबी गर्नुभएको छ। संसदमा कांग्रेसको 88 जना सांसद रहेका छन्। 11 सांसद भएको जसपाका नेता राजेन्द्र श्रेष्ठ र 10 सांसद भएको एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि 3-3 वटा मन्त्रालय पाउनुपर्ने दाबी गर्नुभएको छ। उपप्रधानमन्त्रीमा पनि उनीहरूको दाबी छ। 4 सांसद रहेको लोसपाका अध्यक्ष महन्त ठाकुरले पनि 2 जना मन्त्री पाउनुपर्ने बताइरहनु भएको छ। 32 सिट भएको माओवादीका प्रधानमन्त्री सहित 5 जना मन्त्री र 1 जना राज्यमन्त्री सरकारमा छन्। जनमत पार्टीले 1 जना मन्त्री लिइसकेको छ। गठबन्धनको अर्को बैठक आज बिहान बस्ने तयारी गरिएको छ।
प्रतिनिधि सभाको पहिलो अधिवेशन सुरु भएको 79 दिन भयो। पुस 25 देखि सुरु भएको विधेयक अधिवेशनमा सरकारले जम्मा 3वटा विधेयक दर्ता गरेको छ। बरु 2 महिनाकै अवधिमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदबाट 2 पटक विश्वासको मत लिइसक्नु भएको छ। संघीय सदनबाट पारित भएको नागरिकता विधेयक पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरेकै कारण कार्यान्वयनमा आउन सकेन। सरकारले पुनः विधेयक सदनमा ल्याउनु पर्ने हो तर ल्याएको छैन, जसका कारण जन्मका आधारमा नागरिकता पाएकाको सन्तानले नागरिकता पाउन सकेका छैनन्। मुलुक संघीयतामा गएको 5 वर्ष पूरा हुँदा पनि कर्मचारी व्यवस्थापन गर्ने निजामती विधेयक समेत सरकारले ल्याउन सकेको छैन। कानून नहुँदा स्थानीय र प्रदेशमा कर्मचारी व्यवस्थापन भएको छैन। संघीय सरकारले कानून नबनाएपछि प्रदेशले आफै कानून बनाइरहेका छन्। संसदीय समितिले निजामती विधेयक टुङ्ग्याएर सदनमा पठाएको थियो। सरकारले फिर्ता लगेपछि ल्याउन चाहेकै छैन। संवैधानिक परिषद सम्बन्धी विधेयक राष्ट्रिय सभामै भए पनि सरकारले फिर्ता लगेर फेरि ल्याएको हो। सदन सञ्चालन भएको 2.5 महिना हुँदा पनि सदनले नागरिकको पक्षमा कुनै निर्णय नगरेको सांसदहरूकै गुनासो छ। सरकारमा रहने दल र सरकारको स्वार्थ पूरा गर्ने विधेयक मात्रै आएको, जनताको समस्या समाधान गर्ने विधेयक आउनै नसकेको विश्लेषकहरूको विश्लेषण छ। संसद चलिरहेका बेला दर्जन सांसद भने दिल्लीमा पुगेका छन्। संसद सचिवालय र दूतावास यस विषयमा बेखबर छन्। विदेशमा रहेका नेपाली श्रमिकले आजदेखि निशुल्क टेलिमेडिसिन सेवा पाउने भएका छन्। वैदेशिक रोजगार बोर्डले विदेशमा रहेका नेपालीको स्वास्थ्य सम्बन्धी समस्या समाधानका लागि यो सेवा सुरु गर्न लागेको हो। यो सेवा मार्फत विदेशी भूमिमा रहेका श्रमिकले टेलिफोन मार्फत आफ्नो स्वास्थ्यको समस्या तथा समाधानको उपायबारे चिकित्सकहरू मार्फत जानकारी पाउनेछन्। बोर्डका सूचना अधिकारी तथा निर्देशक राजन पौडेलका अनुसार वैदेशिक रोजगारमा रहेकाले मोबाइल नम्बर 985313 45701 र 985313 45702 को भाइबर, व्हाट्सएप र इमेल वा सामाजिक सञ्जालबाट फोन गरी टेलिमेडिसिन सेवा लिन सक्नेछन्। टेलिमेडिसिन सेवा आज बिहान 10 बजेदेखि सुरु हुनेछ। सार्वजनिक बिदाको दिन बाहेक नेपाली कार्यालय समयमा सेवा प्रवाह गरिने पौडेलले जानकारी दिनुभयो। तुरुन्तै कोही दुर्घटनामा पर्नुभयो, उहाँको तुरुन्तै उपचार गर्नुपर्ने भयो भने चाहिँ तत्कालको ट्रिटमेन्ट चाहिँ अब अनलाइन पद्धतिमा आधारित भएको कारणले गर्दाखेरि हामी यो सेवा दिन सक्दैनौँ होइन। हेर्दाखेरि चाहिँ त्यहाँदेखि बाहेक चाहिँ स्वास्थ्यसँग जोडिएका कुनै पनि विषयको परामर्श दात्री काम हामी गरिदिन्छौँ। र यदि कुनै पनि श्रमिकले यसमा फोन गरिसके पछाडि चिकित्सकहरूले चाहिँ उहाँलाई अनलाइन प्रविधिबाटै उहाँहरूको जुन सामाजिक सञ्जालमा उहाँले फोन गर्नुभएको छ त्यही सामाजिक सञ्जालमा यसको प्रेस्क्रिप्सन हामीले पठाइदिन्छौँ र उहाँले त्यो प्रेस्क्रिप्सनमा उल्लेख भएको औषधि चाहिँ नेपालमा रहेको कुनै आफन्तबाट बजारबाट खरिद गरेर उहाँले आफै लैजानुपर्छ। औषधि खरिदेको शुल्क चाहिँ हामी तिर्दैनौँ, मात्रै उहाँलाई परामर्शको शुल्क मात्रै हामी तिरिदिन्छौँ। बिरामी परेका श्रमिकलाई विशेषज्ञ सेवा नै आवश्यक परेमा आइतबार र शुक्रबार विशेषज्ञ सेवा उपलब्ध गराइने पनि बोर्डले जनाएको छ। सीमा जोडिएका उत्तर प्रदेश लगायत भारतीय राज्यहरूमा कोरोना संक्रमण अप्रत्याशित वृद्धि भइरहँदा त्यसको असर नेपालमा पनि देखिन थालेको छ। पछिल्लो एक सातामा संक्रमित संख्या बढेर 78 पुगेको छ। हिजो एकै दिन 24 जनामा संक्रमण पुष्टि भएको थियो। नयाँ पत्रिका दैनिकको पहिलो पृष्ठमा क्यासिनोमाथि खुकुलो प्रावधान राख्न सांसदहरूका संशोधन प्रस्ताव शीर्षकमा नवराज मैनाली लेख्नुहुन्छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी कानूनी व्यवस्था र त्यसको कार्यान्वयन कमजोर भएकाले देश कालो सूचीमा पर्ने जोखिम बढेका बेला सांसदहरूले भने यस सम्बन्धी कानून फितलो बनाउने प्रयास गरेका छन्। संसदमा दर्ता भएको सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकमा सांसदहरूले प्रस्तावित प्रावधानलाई खुकुलो बनाउन संशोधन प्रस्ताव दर्ता गराएका छन्। विधेयकमा धेरै सांसदको चासो क्यासिनो र सहकारी माथि मात्र छ। क्यासिनो र सहकारीमाथि धेरै कडाई गर्नु नहुनेमा सबै पार्टीका सांसदहरूको सुझाव छ, जबकि मूल्याङ्कनका लागि आएको अन्तर्राष्ट्रिय टोलीले यी दुई क्षेत्रकै नियमन कमजोर हुँदा नेपालमा कालो धनले प्रश्रय पाएको प्रारम्भिक प्रतिवेदन 2 महिना अघि मात्र दिएको थियो। नागरिक दैनिकको पहिलो पृष्ठमा टेलिकम डुबाउने एनसेललाई पोस्ने कानून बन्दै शीर्षकमा खबर छापिएको छ। सरकारले नेपाल टेलिकमलाई डुबाउने र निजी क्षेत्रबाट सञ्चालित एनसेल लगायत दूरसञ्चार सेवा प्रदायक कम्पनीलाई फाइदा पुग्ने गरी नयाँ कानूनको मस्यौदा तयार पारेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको मन्त्री परिषदले दूरसञ्चार सम्बन्धी कानूनमा संशोधन र एकीकृत गर्न बनेको विधेयक मन्त्री परिषदमा पेश गर्न सञ्चार मन्त्रालयलाई स्वीकृति दिएको हो। विधेयकको दफा 24 मा एकीकृत अनुमति पत्र सम्बन्धी व्यवस्था छ। यही दफाको उपदफा 3 मा उल्लेख भएको प्रावधानले निजी क्षेत्रबाट सञ्चालित दूरसञ्चार सेवा प्रदायक एनसेललाई सहज हुने सञ्चार क्षेत्रका विज्ञको दाबी छ। यो ऐन प्रारम्भ हुनु पूर्व जारी आधारभूत टेलिफोन सेवाको अनुमति
पत्र प्राप्त गरेको व्यक्तिले यस ऐन बमोजिम एकीकृत अनुमति पत्र प्राप्त गरेको मानिनेछ। दफा 24 को उपदफा 3 मा लेखिएको छ। टपेन्द्र कार्कीले यो खबर लेख्नु भएको हो। कान्तिपुर दैनिकमा असारभित्र 3वटा कम्पनीको 228 मेगावाट बिजुली थपिँदै भनेर कमल धितालले लेख्नु भएको खबर छापिएको छ। तिलिमे जलविद्युत कम्पनीको अगुवाईमा निर्माणाधीन 3वटा कम्पनीबाट 228 मेगावाट बिजुली यसै आर्थिक वर्षमा उत्पादन हुने भएको छ। रसुवागढी, मध्य भोटेकोसी र माथिल्लो सान्जेन जलविद्युत आयोजनाबाट 227.8 मेगावाट बिजुली असारमा उत्पादन थाल्ने गरी तयारी भइरहेको बताइएको छ। त्यस्तै भन्सार छलीको शङ्कामा 20वटा ट्रक नियन्त्रणमा लिइएको खबर पनि छापिएको छ। राजस्व अनुसन्धान विभागले राजस्व छलीको शङ्कामा विभिन्न भन्सार नाकाबाट छुटेका 20वटा भारतीय र नेपाली मालवाहक ट्रक नियन्त्रणमा लिएको छ। विभागले नाकाबाट छुटेका ट्रकलाई काठमाडौँ आउँदै गरेको अवस्थामा सशस्त्र प्रहरी बलको सहयोगमा नियन्त्रणमा लिएर छानबिन थालेको हो। विभागले करोडौँ मूल्यका व्यापारिक सामान आयातमा भन्सार बिन्दुमा राजस्व चुहावट गरेको आशंकामा ट्रक नियन्त्रणमा लिइएको जनाएको छ। चालु आर्थिक वर्षमा लक्ष्यअनुसार राजस्व सङ्कलन नभएको अवस्थामा भन्सार बिन्दुलाई केन्द्रित गरेर चुहावट नियन्त्रणको कोसिस गरिएको बताइएको छ। विभागले नियन्त्रणमा लिएका सामानमा तयारी कपडा, जुत्ता, हार्डवेयर, कस्मेटिक, टायल, ब्याङ्केट, चामल लगायतका वस्तु रहेका छन्। वीरगञ्ज, विराटनगर, भैरहवा र रसुवा र भन्सार नाकाबाट काठमाडौँ आउने क्रममा बाटोबाटै ट्रक नियन्त्रणमा लिइएको बताइएको छ। त्यस्तै तयारी बिनाको ठेक्काले गौरवका आयोजना सुस्त भएको खबर विमल खतिवडाले लेख्नु भएको छ। तोकिएको समयमा काम नसकिँदा गौरवका आयोजनाको म्याद मात्र बढेको छैन, लागत दोब्बरले वृद्धि भएको छ। कतै मुआब्जा विवाद त कतै निर्माण व्यवसायको ढिलासुस्तीले आयोजना निकै सुस्त बनेका छन्। ठेकेदार र कर्मचारीका लागि यस्ता आयोजना दुहुना गाई जस्तै बन्ने भएकाले म्याद र लागत बढाउने प्रवृत्ति नरोकिएको विज्ञहरू बताउँछन्। बबैँ सिँचाइ आयोजना सुरु भएकै 3 दशक नाग्यो, तर प्रगति अझै 65.41% मात्रै छ। यो आयोजना आर्थिक वर्ष 79-80 भित्र निर्माण गरिसक्नुपर्ने थियो। यस्तै थुप्रै आयोजनाहरू राष्ट्रिय गौरवका छन्, तर आयोजना ढिला हुँदा दुहुना गाई जस्ता बनेको खबरमा उल्लेख गरिएको छ। वैदेशिक रोजगारीको भर्ना प्रक्रिया पारदर्शी नहुँदा कामदारले शास्ति पाइरहेका छन्। एजेन्ट तथा म्यान पावर व्यवसायीले मनलाग्दी शुल्क लिने क्रम नरोकेपछि कामदारको महिनौको तलब आफू जाँदा लागेको शुल्कमै खर्चिनु परेको छ। सरकारले रोजगारदाता पे मोड्युल अवधारणा ल्याए पनि म्यान पावर एजेन्टले कामदारबाट असुल्ने गरेका छन्। सरकारले 2072 देखि फ्री भिसा फ्री टिकटको व्यवस्था। साझा खबरमा अब विदेशका खबर। रुस युक्रेन युद्धले मानवाधिकारको दोहोरो मापदण्ड उजागर गरेको एमनेस्टी इन्टरनेसनलले जनाएको छ। एमनेस्टीले 156 देशको मानवाधिकारको अवस्थालाई समेट्दै सार्वजनिक गरेको सन् 2022 को प्रतिवेदनले अन्तर्राष्ट्रिय रूपमा मानवाधिकारको दोहोरो मापदण्ड उजागर गरेको देखाएको हो। प्रतिवेदनमा पश्चिमले रुसको आक्रामक युद्धमा कडा प्रतिक्रिया अपनाएको तर विश्वभरका अधिकार उल्लङ्घनमा मौन बसेको उल्लेख छ। कोरोना भाइरसका कारण विश्वभर 80 लाख भन्दा बढी बालबालिका अभिभावकविहीन बनेका छन्। विश्व स्वास्थ्य संगठनले सन् 2020 को मार्चमा कोरोनालाई महामारी घोषणा गरे यताको अवधिमा कोरोनाका कारण अभिभावकको मृत्यु भएपछि 80 लाख बालबालिका प्रत्यक्ष प्रभावित भएका हुन्। कोभिड महामारीको प्रभावका सम्बन्धमा खोज गरेको इम्पेरियल कलेज लन्डनका अनुसार महामारीको 3 वर्षको अवधिमा संयुक्त राज्य अमेरिकामा मात्रै 2,38,500 बालबालिकाले अभिभावक गुमाएका छन्। र युगाण्डामा यौनिक तथा लैङ्गिक अल्पसंख्यक एलजीबीटीक्यूआई सन्तान भएका आमाहरूको समूहले कानूनको नयाँ मस्यौदामा हस्ताक्षर नगर्न राष्ट्रपतिलाई आग्रह गरेका छन्। युगाण्डाका राष्ट्रपति योवेरी मुसेभेनीलाई एउटा पत्र लेखेर उनीहरूले यस्तो आग्रह गरेका हुन्। नयाँ मस्यौदा कानूनमा कोही व्यक्ति यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको भएको खुलासा भए कारागार चलान गर्ने व्यवस्था गर्न लागि छ। साझा खबरमा अब खेल खबर। प्रधानमन्त्री 3 नेसन्स कप फुटबलको दोस्रो खेलमा नेपालले भुटानसँग बराबरी खेल्दै अङ्क बाँडेको छ। दशरथ रङ्गाशालामा हिजो भएको खेलमा नेपालले भुटानसँग 1-1 गोलको बराबरी खेलेको हो। खेलको अन्तिम समयको पहिलो मिनटमा दीपक सिंह ठकुरीले गोल गरेपछि भुटानसँग 1-1 को बराबरी खेल्दै नेपाल हारबाट जोगिएको हो। अब नेपालले लाओससँग चैत 17 गते उपाधिका लागि प्रतिस्पर्धा गर्नेछ। र साफ 17 वर्ष मुनिको महिला च्याम्पियनसिप फुटबल प्रतियोगिताको चौथो तथा अन्तिम खेलमा नेपालले आयोजक बङ्गलादेशसँग बराबरी खेलेको छ। ढाकास्थित बीएसएसएस मुस्ताफा कमल स्टेडियममा हिजो भएको खेलमा नेपालले बङ्गलादेशसँग 1-1 गोलको बराबरी खेलेको हो। प्रतियोगिताको उपाधि भने रसियाले जितेको छ। भारतलाई 2-0 ले हराउँदै अपराजित रहेको रसियाले उपाधि जितेको हो। स्वास्थ्यमा असर